एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। आज थोरै हामी आउट अफ द टपिक डिस्कस गरेर गइरहेछौँ र फर्स्टमा हाम्रो टपिक तिमीहरूले देखिहाल्यौ, टाइम म्यानेजमेन्ट सम्बन्धी कुरा छ र एउटा कुरा डिस्क्लेमर फर्स्टमा दिइहालौँ है, यो टाइम म्यानेजमेन्ट के को लागि भन्दा स्टडीको लागि हो। ठिक छ है, नर्मल्ली हामी पढाइको कुरा गरिरहेको छौँ है, बाँकी कुरा होइन र। ठिक छ, पढाइ सम्बन्धी रिलेटेड टाइम म्यानेजमेन्टको कुरा थोरै म यहाँ आज गर्न गइरहेको छु होइन। अब फर्स्टमा त यो कुरा इन्फर्म गरौँ कि स्टुडेन्टहरूको के धेरै डिमान्ड आइरहेको छ भने आजकल चाहिँ कि यो जुन हाम्रो 10, 11, 12 को कोर्स मेटेरियल हुँदा पनि त्यो त ठिकै छ आफ्नो ठाउँमा, अर्को यो जुन पर्सनल गाइडेन्स टाइपको जुन छ कि पढ्ने तरिका, त्यसपछि टाइम म्यानेजमेन्ट गर्ने तरिका, त्यसपछि इक्जाममा लेख्ने तरिका, त्यसपछि मेमोराइज गर्ने तरिका है, यी सब कुराहरू यसमध्येमा भिडियोहरू बनाउने, प्लस तिम्रो अब यो इनर्जी जहिले पनि एकदम हाई मेन्टेन गर्न, अनि बेला बेलामा फ्रस्ट्रेसन हुन्छ त्यो नगर्न के गर्ने भन्दै यसरी यो भिडियोमा टपिक हाल्नु पर्यो भनेर मलाई लगभग डेली धेरै टपिक्सहरूको रिक्वेस्ट आइरहेको हुन्छ र। ठिक छ, अब मैले सबै एकैचोटि हाल्न अप्ठ्यारो हुन्छ र, म लगभग हप्तामा एउटा दुईटा गरेर यस्तो अफ द टपिक पनि भिडियोजहरू बनाउँछु अबदेखि रेगुलर। विकमा एउटा दुईटा सपोज है, लगभग म्याक्सिमम एउटा दुईटासम्म ठिक हुन्छ र यो सबै भिडियो चाहिँ म मेसेज टु स्टुडेन्ट्स भन्ने प्लेलिस्ट छ र मेरो च्यानलमा है, त्यसमा अपलोड गरेर हुन्छ। ठिक छ है, अब जुन यो टपिक छ यो चाहिँ मैले केलाई फोकस गरेर बनाउन खोजेँ हो भने कि पढ्नेको लागि, पढाइको लागि टाइम म्यानेजमेन्ट कसरी गर्दा फेरि म्याक्सिमम आउटपुट आउला। म त यस्तो धेरै रुटिन फलो गरेको छु आफ्नो टाइममा सानो हुँदाखेरि, यसरी हुन्छ कि हिट एन्ड ट्रायल मेथड। अब त लगभग थाहा छ र कसरी मेरो लागि चाहिँ बेस्ट हुन्छ। अब जे मेरो लागि बेस्ट हुन्छ त्यो सबैको लागि बेस्ट हुन्छ भन्ने छैन र, तर एज यु नो द्याट वी अल आर ह्युमन बिइङ भनेपछि लगभग केही इफेक्टिभ त हुन्छ र। ठिक छ है, लगभग मैले यो फर्मेट कुरा गरेपछि आफ्नो हिसाबमा तिमीहरूलाई थोरै कन्भर्ट गरेर, थोरै मोडिफाई गरेर लगाउन मिल्छ र। ठिक छ, अब यो जुन हामी स्टडीको टाइम म्यानेजमेन्टको कुरा गर्न गइरहेछौँ यसमा हुँदै के छ भने म रुटिन यति बजे यतिसम्म यो गर, यो बेला उठ, यो बेला खाऊ, यो बेला सुत, म यो भन्न गइरहेको छैन र। टाइम म्यानेजमेन्ट भनेर जब सेड्युल बनाउँछ स्टुडेन्टले कुनै पनि लेभलको, यो भनिहालौँ म कि यो भिडियो कुनै पनि लेभलको स्टुडेन्टहरूलाई मिल्छ र, कुनै पनि लेभलको है। अब भन्दै थिएँ कि जब आफूले टाइम म्यानेजमेन्ट सेड्युल बनाउन खोज्छ स्टुडेन्टहरूले, अब कतिले त इफेक्टिभ आउँछ ठिक छ, तर म्याक्सिममको इन्क्लुडिङ मी जब म आफ्नो जुनियर क्लासेसमा लाइक 9 मा 10 मा थिएँ अथवा जब म 11, 12 मा थिएँ त्यो टाइममा के हुन्थ्यो भने यसरी पर्फेक्ट रुटिन बनाइन्छ कि यो बेला उठ्ने, यो बेला खाने, यो बेला यो गर्ने, यो बेला यो गर्ने, यो बेला यो बेला यस्तो तडा रुटिन बनाइन्छ कि एक दिनै धौ भएर फलो हुन्छ। गाह्रो छ एकदम। दोस्रो तेस्रो दिनमा त छैन। त्यसपछि के फ्रस्ट्रेसन आउँछ भने बिहानको थोरै छिटो भने दिनभरि काम गर्न मन लाग्दैन। अब बिहानको छुट्टै छ, बिहानको थोरै छुट्यो काम गर्न मन लाग्दैन, दिउँसो थोरै छुट्यो बेलुका काम गर्न सकिन्न। अब किनभने बिहानको पेन्डिङ बाँकी छ, 2-3 दिनमा ओभरलोड हुन्छ, काम गर्नु छोडिन्छ तिमी। अब यसरी हुन्न भनेर छोडिन्छ। क्लास 8 मा हुँदाखेरि 9 मा रुटिन बनाएर पढ्छु भन्छ स्टुडेन्टले, 9 मा हुँदाखेरि 10 मा पढाउँला भन्छ। अब खतरा पढ्ने भने वैशाखमा आएर जेठ असार साउनमा जस्ता तस्तै सेम टु सेम भइन्छ। सेम यही हो, कहानी सबको यही हो, मेरो नि बच्चा बेलामा यही हुन्थ्यो। ठिक छ, अब यसको मेजर ड्रब्याक के छ भने, ध्यान दियो, यसको मेजर ड्रब्याक के छ भने कि तिम्रो माइन्ड यति पावरफुल विपन छ, यति पावरफुल बिस्ट हो न, तिमी काइन्ड अफ बिस्ट, र तिमी यसलाई थुनेर तिमी एक ठाउँमा घोटाउन खोज्छौ भने नि काम गर्न मान्दैन र सिधा भने बुझ्छ है कि तिमीसँग यति पावरफुल विपन छ यहाँ दिमाग, ब्रेन, स्कलभित्र कि तिमीले उसलाई मनपर्ने काम गर्यो भने उसले तिमीलाई मनपर्ने काम गर्छ। सिधा यहाँ डिल छ कि उसलाई तिमी खुसी गराऊ, तिमीलाई उसले खुसी गराउँछ। तिमी मनपरी धकाल्छौ, उसलाई मन परिरहेको छैन काम गर्न, तिमी जबरजस्ती गराउन खोज्छौ, उसले काम गर्न छाड्छ, बिस्तारै मन लाग्दैन र फ्रस्ट्रेसनमा आउँछ। अथवा तिमी मेहनत गरेर पुरै चाहिने बढी मेहनत गरे हुन्छ, पर्फर्मेन्सै आउँदैन केही पनि, उसले काम गर्दैन र सिधा किनभने फकाएर हुने कुरा हो यो, बिस्तारै हुने कुरा हो यो। ठिक छ, जबरजस्तीले केही पनि हुन्न।
सिधा सिधा कुरा। त्यो भएर रुटिन यसरी डिजाइन गर्नुपर्छ कि तिम्रो ब्रेनलाई टर्चर हुनु भएन। फर्स्टमा त कि माइन्ड फ्रेन्डली रुटिन हुनुपर्छ, ठिक छ। र टाइम म्यानेजमेन्ट भनेको लगभग रुटिन बनाउनु जस्तो नै हो, किनभने सेड्युल नभएकोमा केरी म्यानेज हुन्छ र। तर जुन रुटिन हामीले सोच्छौँ त्यो रुटिन हुँदा र हो त्यो त काहीँ गरेर जब गर्ने जस्तो रुटिन हो क्या त्यो। तिम्रो माइन्डलाई तिमी चुपचाप लाएर बिदा दिनभरि घरमा बसिरहेछौ भने उसले जब गरे जस्तै किन काम गर्न खोज्छ र? क्युरियोसिटी छैन भने त कामै पो गर्दैन त ब्रेनले त। मजाले चुपचाप लाएर बस्ने, फिल्म मात्रै हेर्ने भएर काम गर्न मान्दैन। इमर्जेन्सीमा तिम्रो कतै जानै छ, तिम्रो कहीँ बित्नै लागिसक्यो टाइम भने त बल्ल बल्ल दाँत मोलेर मान्छे उठेर हिँड्दा हुन्छ भने बिदामा, भ्याकेसनमा अथवा घरमा चुपचाप लाएर एक्लै बसिरहेको छ, कसैले प्रेसर गरिरहेको छैन, त्यो टाइममा कसरी त्यत्रो इनर्जी आउँछ त नि एकैचोटि? यस्तो हुँदैन र डाइरेक्ट। त्यही भएर थोरै बुझ्दियो पहिला कि यहाँ अब थोरै हेरौँ कि टाइम म्यानेजमेन्टको कुरा गरौँ है। राम्रो हेरिदियो। अब यो जुन कुरा म अब गर्न गइरहेको छु यो साइकोलोजिकल्ली र साइन्टिफिकल पनि प्रुभन फ्याक्ट हो र, अध्ययन अनुसन्धान गरिसकेका कुरा हो है। म आफै गफ दिइरहेको छैन है। अब ध्यान दिएर फर्स्टमा त कि जुन यो टाइम म्यानेजमेन्ट तिमी पढाइको लागि गर्छौ यसमा 3टा फेज हुनु आवश्यक छ। हाम्रो फर्स्ट नै मिस्टेक के हुन्छ भने नि कि तिमीले रुटिन फर्मेसन गर्दाखेरि अथवा सेड्युल बनाउँदाखेरि नि तिमीले यो सोच्दैनौ कि मेरो ब्रेनले केही टाइम पछि 100% काम गर्न छोड्छ। अब मतलब म के भन्न खोजिरहेको छु भने कि तिम्रो ब्रेनको तिमीले कतिसम्म इफोर्ट लगाउन सक्छौ त्यसको 100% भन्न खोजे है। फेरि अर्कै बुझेला। फेरि मैले के भन्न खोजेँ भने तिम्रो आफ्नो पोटेन्सियल भन्न खोजेँ क्या, कि तिमीले जति गर्थ्यौ आफू बेस्ट भए त्यो जुन बेस्ट पर्फर्म गर्छौ नि त्यो रुटिन भरिमा गर्न सकिन्न र कहिले पनि। तिमी के नसोच भने फर एक्जाम्पल मैले दिनमा 8 घण्टा काम रुटिन बनाएँ भने नि तिमीलाई लाग्छ मेरो फिजिकल बडी र ब्रेनले 8 घण्टा त्यही इन्टेन्सिटीमा काम गर्न सक्छ त? 8 घण्टा आफ्नो 100% दिन सक्छ त? सक्दैन र। सिधा सिधा कुरा। फर्स्टको केही 2-3 घण्टा राम्रो हुन्छ, केही टाइम पछि थकाइ लाग्छ हेर। अब हामी के गर्छौँ सुरुको 2-3 घण्टा जुन पावरफुल खालको छ त्यो हिसाबले पुरै सेड्युल प्लान गर्छौ हेर। तिमीले कामै गर्न सक्दैन र। अब सिधा सिधा यो गिभ अप भइरहेको छैन, यो कभर नै भएन भन्छौ र तिमी। अब सिधा सिधा कुरा भनेपछि चाहिँ अब जुन यो टाइम म्यानेजमेन्टको म यहाँ सेड्युल लेख्न गइरहेको छु यसमा के ध्यान दिउँ भने कि सेड्युल भरिमा तिमी 100% पिकमा हुँदैन भएर, ठिक छ है। तिमी कति फेजमा रेस्टिङ पनि हुन्छौ हेर, तिमी कति फेजमा माइन्डलाई रेस्ट दिइरहेको हुन्छौ र पनि काम गरिरहेको हुन्छौ। माइन्डलाई रेस्ट दिनु मतलब सुत्नु भएन। यस्ता काम पनि छन् जसले माइन्डलाई रेस्ट दिन्छ तर काम पनि भइरहेको हुन्छ। फेरि यसरी मैले टाइम म्यानेजमेन्ट अथवा सेड्युल म्यानेजमेन्टलाई 3टा मेजर पार्टमा डिभाइड गरेको छु है। राम्रो हेर एकैछिन। फर्स्ट, सेकेन्ड र थर्ड हेर कि जुन हाम्रो काम गर्ने अथवा पढाइ सम्बन्धी काम है पढ्नेवाला जुन सेड्युल छ यसमा 3टा फेजेस नर्मली हुन्छ। फर्स्ट फेज हेर यसलाई भन्छौँ लर्निङ फेज, यसलाई भन्छौँ हामी लर्निङ फेज, ठिक छ है। सेकेन्ड फेज हेर यसलाई भन्छौँ प्र्याक्टिसिङ फेज हेर, प्र्याक्टिसिङ फेज। अब थर्ड फेज हेर्देऊ अब त थाहा भइसक्यो होला रिभिजन फेज। अब तिमीहरूले भन्नु यो त हामीलाई थाहा थियो यो जाबो के छ र। रुक एकछिन सुन्देऊ र, त्यति सहिलो गरी भन्न खोजे यहाँ यो यहाँ डिप छ र मिनिङ। ध्यान दिएर सुन है। लर्निङ फेज भने त्यो फेज हो जुन टाइममा तिमी आफ्नो ब्रेनलाई नयाँ कुरा ग्रास्प गर्न लगाउँछौ हेर। रट्ने कुरा भइरहेको छैन है, बुझाएको कुरा छ र। जुन टाइममा तिमी नयाँ कुरा सिक्दै थियौ तिमीलाई जुन पछाडि थाहा थिएन योभन्दा अगाडि, लर्निङ भन्छौ। त्यही त हो नि लर्निङ भनेको, कि केही कुरा सिक्दैछौ जुन अगाडि तिमीलाई देखे जस्तो लागिरहेको छैन अथवा दिस इज न्यू फर मी, कि तिम्रो फिजिकल बडीको लागि यो नयाँ हो। अब योभन्दा अगाडि यस्ता कुराहरू अलिअलि थाहा थियो होला तर डिटेलमा गइसकेको कुरा होइन यो। दिस इज न्यू फर यु। फर इक्जाम्पल तिमी 9 बाट 10 मा जाँदैछौ, 10 बाट 11 मा जाँदैछौ, 11 बाट 12 मा जाँदैछौ, अब 12 पछि ब्याचलरमा जाँदैछौ। यो फेज आइहाल्छ कि तिमीले यस्तो कुरा पढ्नुपर्ने हुन्छ जुन तिमीलाई पहिला थाहा छैन, पहिला पढिसकेको कुरा होइन, त्यो नयाँ कुराहरू हुन्। यो त अति नै महत्त्वपूर्ण फेज हो र। मेन स्टडीमा यही फेजको बढी महत्त्व छ र, ठिक छ है। अनि प्र्याक्टिसिङ फेज भने के हो भने सिकिसकेका कुरालाई पर्फेक्ट बनाउने फेज हो।
जुन नयाँ कुरा तिमीले एकचोटि सिक्यौ त्यसलाई त्यतिकै छोड्यौ भने त त्यो केही टाइमपछि फेरि नयाँ हुन्छ फेरि 9 दिनमा 9 लो 20 दिनमा बिर्स्यो 30 दिनमा त्यही देखेर तर्स्यो यो हुन्छ र फेरि जसको कारणले प्र्याक्टिसिङ फेज भने के हो भने यसलाई सोलिड बनाउने फेज यसलाई ढलान गर्ने माइन्डमा त्यो फेज हो र ठीक छ है यसलाई भन्छ तिमी प्र्याक्टिसिङ फेज र बुझ्छ है भेरी गुड रिभिजन फेज हेर अब रिभिजन भने के हो भने जुन कुरा नयाँ तिमीले लर्न गरिसकेका छौ र जुन कुरा तिमीले प्र्याक्टिस पनि गरिसकेका छौ सोलिड भइसकेका छ ती कुरा पनि केही टाइम पछि दिमागबाट पातलो हुँदै जान्छ फेड अफ हुँदै जान्छ फिका हुँदै जान्छ त्यसलाई फेरि दोहोऱ्याउन आउँछ तिमी रिभिजन फेज ठीक छ र मैले यो हायरार्की अनुसार मेन्टेन गरेको छु र कि सबैभन्दा बढी इनर्जेटिक काम लर्निङ फेजमा हुन्छ सबैभन्दा बढी इनर्जी चाहिन्छ र यहाँ मस्ट इनर्जी डिमान्डिङ फेज हो यो सेकेन्डमा आउँछ हेर यो त लास्टमै हो बुझिहाल्छु है अब म मिस्टेक भन्छु सुरुमा कि स्टुडेन्टको फर्स्ट एन्ड मोस्ट डेन्जरस मिस्टेक के हुन्छ भने नि उसले लर्निङ फेज मात्रै राखिदिन्छ र रुटिनमा सुरुमा त जङ्गेर म धेरै पढ्छु भन्न थालेर उसले एक दिन अथवा 2 दिन 7-8 घण्टै दनादन नयाँ च्याप्टर ल्याएर पढेको गर्छ जसको कारणले यो यति टायरिङ हुन्छ कि छोडिदिइहाल्छ र म त पढ्न बनेकै होइन यस्तो फिल आउँछ र ठीक छ त्यो भएर तिमीले लर्निङ फेज प्र्याक्टिसिङ फेज र रिभिजन फेज एकदमै टाइम मिलाएर तिम्रो पिक टाइम म भन्छु पिक टाइम भने के हो पिक टाइम क्लासिफाई गरेर त्यो अनुसार हायरार्की मेन्टेन गर्नुपर्छ र रुटिनमा त्यो अनुसार यसलाई फिट गर्नुपर्छ र जति बेला पाए त्यति बेला कहिले यो धेरै गरिदिने यो केही नगर्ने कुन दिन यो मात्रै गर्ने अरू नगर्ने कुन दिन यही मात्रै गरेर बस्ने बाँकी दुईटा नगर्ने यो कहिले पनि गर्नुहुन्न र यो तीनटै ब्यालेन्स लानुपर्छ न त खुस्क्यो होला फेरि बुझ्छौ है तिमी यसरी बुझ कि यो गाडीको तीनटा चक्का हो र सपोज यु आर राइडिङ टेम्पो यो तीनटा टायर हो र कुनै एउटा पनि खुस्कायो भने नि यु आर डिसब्यालेन्स्ड सिधै ब्रेनले साथ दिन्न र अब तिम्रो आउटपुट भने जस्तो आउँदैन सिधा सिधा ध्यान देऊ है फर्स्ट मिस्टेक यो हो कि यो बढी गर्छौ धेरै क्युरियस भएर सुरुमा अनि इनर्जी जान्छ 2-3 दिनमै अनि अर्को सेकेन्ड वाला डेडलिएस्ट मिस्टेक हेर कि मिस्टेक के छ ध्यान दिएर सुन है फर्स्ट मिस्टेक बुझिहाल्यो यो बढी गर्ने हेर ठीक छ है अनि अब सेकेन्ड मिस्टेक के हुन्छ उहाँ त ध्यान देऊ कि यिनीहरूलाई ब्यालेन्स नगरे पनि मिस्टेक भइहाल्यो र कि यो कुरा तिमीले ब्यालेन्स नगरिकन दौडाइरहेको छौ त्यो पनि मिस्टेक हो र अब जुन मैले सेकेन्ड भन्दा फोकस गरिरहेको छु एकदम पावरफुल मिस्टेक हो यो पनि खतरा मिस्टेक हो कि तिमी एउटै टपिक सब दिनमै गर्छौ एक दिनमा अर्थात् जे कुरा लर्न गर्यो त्यही दिन त्यही प्र्याक्टिस गर्छौ त्यही दिन त्यही रिभाइज गर्छौ र दिस इज अगेन मिनिङलेस यो झन् हुँदैन यस्तो गर्न एक्जाम्पल लिऊ फर एक्जाम्पल आज मैले पढेँ क्वान्टम फिजिक्स कुनै एउटा टपिक लिऊ ठिक छ र श्रोडिङ्गर वेभ इक्वेसन पढ्यो ल सपोज त्यो आज मेरो लागि नयाँ थियो सपोज अब त्यसकै प्र्याक्टिस गरेर बस्यो न्युमेरिकल भट्टाभट त्यही रिभिजन गरेर बस्यो म हावामा पढाउने प्र्याक्टिस पनि गर्छु र मेमोरीको लागि त्यो काम पनि मैले यही दिन गरेँ अब भोलि म यो दोहोऱ्याएर हेर्दिनँ र कि मलाई आइसकेको छ पुरै आई एम किङ अफ इट भनेर बस्यो 4-5 दिनपछि हेर पुरै नयाँ भइसकेको हुन्छ र फेरि जानुपर्छ दोहोऱ्याएर लर्निङमै जानुपर्छ कहिलेकाहीँ त बिर्स्यो जम्मै यस्तो मिस्टेक गरिन्छ र ध्यान देऊ कि एउटा टपिकको तीनटै फेज एकै दिनमा कहिले पनि गर्दैन हैन यस्तो यो मिस्टेक हुन्छ अहिले अब एकैछिन भनिहाल्छु अहिले किन हुन्छ भनेर बुझिन्छ है कि दुईटा मिस्टेक के भन कि कुनै एउटा मात्रै फेज धेरै गर्ने मिस्टेक भइहाल्यो ब्लन्डर हो र यो पनि र के भन एउटै टपिकमा तीनटा फेज गर्दिने हेर यो नि मिस्टेकै हुन्छ र फेरि ठीक छ है ध्यान देऊ अब हामी यसको डिटेलमा कुराहरू गरेर म थोरै इन्ट्रोडक्सन दिइरहेको थिएँ लर्निङ फेज मैले भनिहालेँ कि मस्ट इनर्जी कन्ज्युमिङ फेज र यो तिम्रो पिक टाइममा हुनुपर्छ यो सेकेन्ड मस्ट पिक टाइम अथवा अलिकति तिमी अब हल्का तिम्रो पिक टाइम खुस्क्यो थोरै इनर्जी तिम्रो अब लस्ट भइसकेको छ तिमी थोरै डाउन भइसक्यो ठिक छ रिभिजन फेज त एकदम एक्जस्टेड फेज हो र तिमी पढिरहेछौ तर अझै 6-7 घण्टा पढिरहेछौ र बिहानदेखि काम गरिरहेछौ थाकिरहेछौ त्यो टाइमको फेज हो यो ठिक छ है अब रिभिजन फेजमा तिम्रो इन्टरेक्सन आउँछ अरूलाई पढाउने आउँछ अरूलाई सिकाउने क्विज खेल्ने सबै आउँछ र नपढाएको कुरामा के क्विज खेल्छौ तिमी हैन यो यही आउँछ है म भनिहाल्छु लुगा इन्ट्रेस्टिङ के पार्ने म सब भनिहाल्छु म हरेकको एक्सप्लेन गरिदिन्छु हेर कसरी गर्दा बेटर होला भनेर मेरो लागि लगभग अब त्यो अडियन्सलाई पनि लगभग थोरै मोडिफाई गरेर गर्न मिल्छ होला फर्स्टमा त म के भन्न चाहन्छु भने लर्निङ फेजलाई लगभग तिम्रो 40% टाइम स्ट्रङ पर्छ यदि 100% टाइमलाई पढाइ मानिन्छ भने अथवा तिम्रो टाइम सेड्युल अनुसार सपोज तिमीले
10 घण्टा लियो ल भने 4 घण्टा यो भन्न खोजे हो ठीक छ अर्को 4 घण्टा लगभग यो हो लगभग हो 100% स्योर भन्न खोजे हैन अनि यो लगभग 20% गर्नुपर्छ ध्यान दिऊ कि 40-40-20 रुल लाग्नुपर्छ लगभग है यताउति चेन्ज भइहाल्छ हेर एकदमै हार्ड एन्ड फास्ट रुल होइन र यो ठीक छ है अनि अर्को कुरा सुन्दियौ र कि लर्निङ फेज तिमीले ओभर गर्यो भने यो के हुन्छ त यो एक्जस्टिङ हुन्छ नि एकदम के हुन्छ भने एक्जस्टिङ ओभर गर्यो भने है अब प्र्याक्टिसिङ ओभर गर्छ भने के हुन्छ भने बोरिङ हुन्छ र यो तुरुन्तै बोरिङ लाग्छ र ओभर गर्ने बित्तिकै केही टाइमपछि वाक आउँछ र यो धेरै गर्यो भने के हुन्छ थाहा छ तिमीलाई भन्छ कि रिभिजन धेरै गर्यो भने के फिल हुन्छ यु आर वेस्टिङ योर टाइम यो त आउँछ मलाई यु आर वेस्टिङ योर टाइम तर यो बढी गर्यो भने तिमी आफूलाई के फिल हुन्छ भने आई एम वेस्टिङ माई टाइम वेस्ट अफ टाइम यस्तो फिल हुन्छ कि यो ओभर गर्छु एक्जस्टेड हुन्छ र पुरै थाहा र टेन्सन यो बढी गर्छु त वाक लाग्छ धेरै प्र्याक्टिस भयो यो धेरै गर्छु त म आफ्नो टाइम क्लियर गरेर आएको छु के गरेर म यो भन्ने प्रश्न आउँछ अरे फेरि ठीक छ ध्यान देऊ अब हामीले भनिहालिए कि 40-40-20 रुल लाउनुवाला छौँ हामी ठीक छ अब तिमीले यो लाउनुभन्दा अगाडि फर्स्टमा के डिसाइड गर्नुपर्छ भने कि तिम्रो स्लिपिङ र वेकिङको प्याटर्न कस्तो छ अब म्याक्सिममको एन्सर हुन्छ प्याटर्न नै छैन है अब तिमीले प्याटर्न यसरी थाहा पाउने हेर कि एक्जामको केही दिन अगाडि तिमी हेभी पढ्छौ नि अब कुन रुटिन फलो गर्छौ अब राति बढी पढ्छौ कि बिहान बढी पढ्छौ यसबाट लगभग आइडिया हुन्छ तिम्रो बडीलाई कुन प्याटर्न मनपर्छ ठीक छ है म त र्यान्डम प्याटर्न छ भन्छु फेरि जस्तै मेरो कुरा गर्छु भने म स्पेसली बिहान चाँडो उठ्छु हेर अब नर्मल टाइममा म 2-3 बजे उठ्न सक्छु मजाले पढ्नु है अब जब एक्जामै हुन्छ तब त म तिम्रो 9 बजे सुत्छु 11-12 बजे उठ्छु राति अनि 12 देखि पढेर डाइरेक्ट एक्जाम दिएर आउने हो है त्यो गर्ने मतलब म त सिधै राति धेरै बस्न सक्दिनँ डाइरेक्ट बिहान ओभर चाँडो उठ्ने बानी छ त्यो 5-6 क्लास दिए यस्तो हो र म त्यो बच्चैदेखि हो यस्तो अब त्यस्तै तिम्रो आफ्नो आफ्नो पिक टाइम हुन्छ र कोही बिहान हेभी पढ्न सक्छ फुल इनर्जीको साथ कोही राति फुल इनर्जी हेर कोही दिउँसो फुल इनर्जी अब तिमीले यसरी यसलाई एरेन्ज गर्छौ कि सबैभन्दा इनर्जी म्याक्सिमम भएको टाइममा तिमीले लर्निङ फेजलाई राख्नु हेर साह्रै मजा आउँछ नि गर्न त कुनै हाइएस्ट इनर्जी भएर नयाँ कुरा झ्याप सिक्ने हो र दबाएर सिक्ने हो है त्यही भएर त कि हाइएस्ट इनर्जी भएर तिमी के गर्छौ भने लर्निङ फेज गरिहाल्छौ र ठिक छ है अनि जब तिमी यो लर्निङ फेज मजाले गर्छौ नि 40% टाइम गरिसक्छौ फर इक्जाम्पल 10 घण्टाको प्लान गरेर सपोज कि 4 घण्टा तिमीले लर्निङ फेज गर्यौ भने अब तिमीले लर्निङ गर्न लगभग गाह्रो हुन्छ र अब म रेगुलर भन्न आछु है त्यो एक दिन 2 दिन गरेर हुन्न र फेरि म लङ टर्म भन्न आछु र अब प्र्याक्टिसिङ गर्नुपर्छ र ठिक छ प्र्याक्टिसिङमा अलिक थोरै मेहनत लाग्छ लर्निङ भन्दा यसमा तिमी थोरै इनर्जी हल्का मात्रै छ र हल्का डाउन छ यो भन्दा पुरै डाउन हैन हल्का डाउन छ र अब यसमा त इनर्जी ई मात्रै छ र म एरोले तिम्रो इन्टेन्सिटी देखाउन खोजिरहेको छु है भेरी मच पावरफुल ठिकठाक पावरफुल यसमा अलिक कम पावर भइसकेको छ अब चाहिँ यस्तोमा तिमीले गर्छौ रिभिजन हेर के गर्छौ भने रिभिजन हेर अब रिभिजन भने तिमीले बुक पढाएर हरर बोल्दैमा रिभिजन त्यो एउटा तरिका हो र सबैलाई भन्न खोजेको हैन मैले रिभिजन धेरै टेक्निक हुन्छ जस्तै तिम्रो साथीलाई सोध्ने साथीसँग भाइबा लिने सेल्फ पढाउने कसैलाई सकिहाल्छ क्विजहरू प्ले गर्ने इन्टरनेटहरुमा सर्च गरिदिने ठीक छ यो गर्न सकिन्छ र तपाईले छोपेर हेरेर भन्न ट्राई गर्ने छोप्ने क्वेशन हेरेर भन्न ट्राई गर्ने ठीक छ बुझिहाल्छौ क्विजहरू क्रिएट गर धेरै तरिका छ रिभिजन गर्ने है एउटा मात्रै टेक्निक छैन र बुझिहाल्छौ अब ध्यान देऊ र कि मस्ट इनर्जिक टाइममा हामी गर्छौ लर्निङ फेज र सेकेन्ड मस्टमा हामी के गर्छौ भने प्र्याक्टिसिङ फेज र अब म सारै नै इम्पोर्टेन्ट सायद यो भिडियोको मस्ट इम्पोर्टेन्ट लाइन भन्न गइरहेको छु र म है व्हिच इज भेरी मच इम्पोर्टेन्ट र यो बुझिएन भने यो राम्ररी ध्यान दिएन भने यो पढाइ काम लाग्दैन फेरि यो मिनिङ छैन यसको फेरि है ध्यान दिएर सुन कि जे टपिकको आज तिमी लर्निङ फेज गरिरहेछौ त्यसको प्र्याक्टिसिङ फेज तिमीले भोलि अथवा पर्सि अथवा निको पर्सि 2-3 दिन पछि गर्नु हेर सुन है गर्न खोजे कि जसको जुन च्याप्टरको आज लर्निङ फेज सकियो त्यसको प्र्याक्टिसिङ फेज भोलि अथवा पर्सि आज होइन हेर म भन्छु है किनभने म डिटेलमा भन्दैछु किन भनेर अनि जेको आज तिमीले प्र्याक्टिस गर्यौ त्यसको रिभिजन त 2-3 दिन अझै पछि हेर मतलब बुझिन्छ है यो सबै एउटै टपिकको भइरहेको छैन हेर एक्जाम्पल आज मैले च्याप्टर 4 लर्निङ गरे भने सपोज आज प्र्याक्टिसिङको पालो मेरो
3 को हुन सक्छ, रिभिजनको पालो मेरो 1 को हुन सक्छ। यो गर्नु आवश्यक छ। अब यसको फाइदा सुन्दै हो हेर, कि फाइदा सुन कि जे कुरा सपोज आज मैले एक्जाम्पल दिएँ, फर एक्जाम्पल आज म क्वान्टम फिजिक्स लर्निङ गर्दैछु र मैले टार्गेट राखेको छु कि यसको प्र्याक्टिस म भोलि गर्नेवाला छु अथवा पर्सि गर्नेवाला छु भनेपछि अब मैले लर्निङ फेजमा यसरी पढ्नु पर्छ कि त्यो कुरा मैले भोलि डाइरेक्ट प्र्याक्टिस गर्न सक्नु पर्यो अथवा पर्सि डाइरेक्ट प्र्याक्टिस गर्न सक्नु पर्यो। अब यदि आजै प्र्याक्टिस गरिदिऊ भने तिम्रो ब्रेनलाई के फिल हुन्छ भने एकछिन फेरि म दोहोऱ्याएर गरिहाल्छु सबै यो, अहिले एकैचोटिमा बबाल किन पढ्ने, यो सोचिहाल्छौ र अटोमेटिक तिमी त्यो भएर तिमीले आफूलाई च्यालेन्ज गर्ने हो क्या, तब क्युरियोसिटी डेभलप हुन्छ र। अब म पढ्दा म के गर्छु भने फर एक्जाम्पल आज कुनै मैले भनिहालेँ इक्जाम्पल कि आज मैले सपोज इक्जाम्पल लिदियो क्वान्टम फिजिक्सको मैले आज लर्निङ गरिदिएँ सपोज भने त्यो टपिक म अब आज केही पनि हेर्दैन त्यसको बारेमा 1-1.5 घन्टा पढे सकियो र। अब म यस्तो च्यालेन्ज दिन्छु मैले आफूलाई कि यसरी पढ कि भाइ त यहाँ अहिले कि सिधै भोलि म क्वेसन प्र्याक्टिस गर्छु एकैचोटि, म डेरिभेसन सिधै भोलि बोर्डमा गएर लेख्न ट्राई गर्छु डाइरेक्ट, म एकचोटि पनि हेर्दिनँ। अब बुझिन्छ, लर्निङमा त्यसरी पुरै तानिदिन्छु, पुरै एब्जर्भ गर्छु म एकैचोटिमा, नो सेकेन्ड चान्स, भोलि हेरौँ एकैचोटि अब के हुन्छ। लेट्स सी कि एकचोटिमा कति टिप्न सक्छ, लेट्स सी, अथवा 1-2 चोटि सर लर्निङ गर्न मिल्यो, हेरौँ कति टिप्न सक्छ, लेट्स सी। यसरी च्यालेन्ज गरौँ हेर। अनि अब भोलि आएपछि तिमीलाई प्र्याक्टिस गरौँ लाग्छ किनभने तिमीलाई आफूलाई चेक गर्नु छ कि हिजोको कति कुरा याद छ, हिजो कति बुझेछु मैले, अब तिमी प्र्याक्टिस गर्न ट्राई गर्नु, सपोज आएन फेरि थोरै लर्निङ गरिदियो भने त्यसो भए तर जानिन्छ र हिजो पढाएको कुराको आज प्र्याक्टिस गर्न फरक पर्दैन, केही पनि फरक पर्दैन, बेसिकदेखि जान्छौ भने। अथवा कति त म अरू दिनमा गरेर आउँछु र अझै सपोज आज केही पढ्यो भने भोलि नगरेर पर्सि गर्न थालेर आउँथ्यो मैले, थोरै अझै लगा भाइ, अब अझै ब्रेन सार्प गरौँ होइन, लेट्स डु समथिङ होइन। पहिला त म 1 दिन पछाडि गर्थेँ होइन, हिजोको आज गर्थेँ, अब हिजोको भोलि गर्न थाल्यो अथवा आजको पर्सि गर्न थाल्यो। अब लर्निङ र प्र्याक्टिसिङ हेर, र लर्निङ र प्र्याक्टिसिङमा जति धेरै ग्याप गर्न सक्यौ नि यसको मतलब तिमी के बुझ, तिम्रो ब्रेनले त्यति कुरा सेभ गर्न सकिरहेको छ एकैचोटिमा। अब तिमीले ब्रेनलाई अर्जेन्सी क्रिएट गर्नुपर्छ क्या, यसलाई पुस गर्नु पर्यो क्या। कम्फर्ट जोनमा राख्छौ त काम गर्न मान्दैन हेर, यसलाई किन गाह्रो गर्न मन छ र, सिधा कुरा ठिक छ। अब यो जुन रिभिजन छ यो चाहिँ अब अन्त कसरी गर्ने हो कि प्र्याक्टिस अब तिमीले गर्यौ कि आजको टपिकको तिमीले भोलि प्र्याक्टिस गर्यौ, अब रिभिजन कहिले गर्छौ भने अरू 1-2 दिन पछि हेर। अब तिमीले रिभिजन गर्दा यसरी प्र्याक्टिस गरे हुनुपर्छ कि रिभिजन तिम्रो 1 घन्टाको तिम्रो लर्निङ छ भने प्र्याक्टिसिङ अब तिम्रो आधी घन्टा 40 मिनट सकिनु पर्यो, फास्ट सकिनुपर्छ अझै पढिसकेको कुरो हो। र रिभिजन त तिम्रो 10-15 मिनट पनि लाग्नु हुन्न र। अब भनेपछि तिमीले लर्निङ र प्र्याक्टिसिङ यसरी गर्छौ कि रिभिजन सकेसम्म कम टाइममा भइयोस् र, बुझिन्छ है। ओ यो हिसाबमा तिमीले लर्निङ प्र्याक्टिसिङ र रिभिजन फेजलाई आफ्नो रुटिनमा ब्यालेन्स गरेर हाल्ने र कङ्क्रिट कहिले पनि पार्नुहुन्न, थोरै यताउति पार्नु भएर, बुझिन्छ है। अब फर एक्जाम्पल हेर, अब तिमीले यसरी तिम्रो मिक्स मार्क्स यसरी यस्तो खालको कुरो मिक्स ट्याक्क मिलायो भने अब हेर तिम्रो रुटिन कति इन्ट्रेस्टिङ हुन्छ कि आज मैले टपिक 1 पढेँ, आई एम भेरी क्युरियस किन म पिक टाइममा छु र सिकिरहेको छु र दामी लागिरहेछ। अब केही टाइमपछि यसो टाइम सक्यो तुरुन्तै मलाई फेरि इन्ट्रेस्ट लागिरहेछ र किन हिजोको कुरा त मलाई चेक गर्न मन लागिरहेछ कि हिजोको कति मसर बाँकी छ अझै, यो पनि इन्ट्रेस्टिङ हुन्छ र। अब यसमा जाऊ, अब त 3-4 दिन अगाडिको मेरो स्थिति के छ त्यो पनि म चेक गर्न पाइरहेको छु र यसले झन् मजा आउँछ हेर। अब भाइबाहरू लिने एकअर्कासँग क्वेसन सोधासोध गर्ने हेर, यसले बवाल हुन्छ हेर एकदम। साथीहरू ग्रुप बनाउने मेसेन्जरमा सोसियल मिडिया जति पनि छ हेर त्यहाँ डिस्कसन गरिदिने हेर मजाले, कति छ कोसँग दम चेक गर्ने हेर, झन् मजाले गर्न सकिन्छ हेर। तर त्यो केमा होइन रिभिजन टाइममा गर्ने हो। सपोज म बिहान 2 बजे उठिरहेको छु, मेरो 2 to 4 फिजिक्स पढ्ने रुटिन छ भने म 2 to 4 बजीसम्म कोहीसँग मेसेन्जरमा डिस्कसन गरेर बस्छु त एन्सरको लागि, यो त मूर्ख भन त। म भन्दैछु र इनर्जी सकिन लागेको टाइममा गर्ने हो यो टाइममा म किन गरौँ अरू काम। जब तिमी पिकमा छौ नि तिमीले लर्निङ बाहेक अरू गरेर राम्रो हुन्न क्या हेर, सबभन्दा इनर्जी चाहिने काम गर न। रिभिजनलाई यसको टाइममा गर्नु देऊ र, किनभने यो टाइममा त मेरो ब्रेनलाई रेस्ट चाहिएको छ नि त, अनि म भन्दा कम इनर्जीवाला काम गरिरहेको छु।
अब तिमीलाई सपोज क्युरियोसिटी लाग्यो भन्दैमा तिमी पोटेन्सियल एकदम हाई भएको टाइममा रिभिजन गरेर बसिरहेको छौ अनि तिमी थाकेका हुन्छौ, तिमी ब्रेनलाई जबरजस्ती तिम्रो लर्निङ फेजमा लैरहेको छौ भने काम हुँदैन। अब यो सिधा सिधा कुरा सिधै तिम्रो अन्याय भयो यो त, ठिक छ है। त्यो इच्छालाई थोरै कन्ट्रोल गरौँ हेर र जे राइट हो त्योपट्टि लागौ हेर। तर फर्स्टमा तिमीले के गर्नु भने टाइम म्यानेजमेन्टको लागि तिमीले 3टा फेज छुट्याउनु पर्छ र कि म कुनदेखि कुन टाइममा मस्ट एक्टिभ हुन्छु, कुनदेखि कुन टाइममा ठिकठाक एक्टिभ छु र कुनदेखि कुन टाइममा अलिक कम एक्टिभ हुन्छु हेर। यो तिमीले फर्स्टमा छुट्याउनै पर्छ हेर, ठिक छ। अनि मस्ट एक्टिभ टाइममा के लर्निङ गर्नु छ टक्क लिस्ट गरिहाल आजको लागि भनेर। अथवा सक्छ म चाहिँ के गर्छु भने भोलिको लागि म राति प्लान गर्छु, सुत्नुभन्दा अगाडि प्लान गरेर सुत्यो। राति तिम्रो सुत्नुभन्दा अगाडि अथवा सपनामा पनि कहिले यही आइरहेको हुन्छ र त्यो सुत्नुभन्दा अगाडि पनि तिमीले यही सोचेर सुतेको छौ भने भोलि बिहान एकदम दिनै राम्रो हुन्छ र, किन माइन्डै त्यो प्रिपेयर भएको छ त्यसको लागि, माइन्डै पुरै त्यहाँ इन्भल्भ भएको छ र, ठिक छ है। त्यसले सपोज मेरो कुरा आएको भने अब आज मेरो दिन सक्यो सपोज, अब म राति के गर्छु भने यो फेजेसहरू भोलिको लागि प्लान गर्छु र ठ्याक्कै प्लान गरिरहेको हुन्छ। अथवा मन्थ प्लान त म गरिहाल्छु, मन्थै प्लान गरिरहेको हुन्छु, तर डे वाइज डे पनि एकचोटि त्यसलाई काटछाट गर्नुपर्छ कहिले काहीँ, ठिक छ। अब भोलि बिहान म के लर्निङ गर्ने हो टक्क हेऱ्यो, अनि अब आज हिजोको मैले के प्र्याक्टिसिङ गर्नु बाँकी थियो त्यो चट्ट हेऱ्यो, अब रिभिजनमा मैले के गर्नु परेछ त्यो चट्ट हेऱ्यो। यो गर्यो भने लगभग ब्यालेन्स हुन्छ। अब म सपोज राति 2 बजे बिहान उठिरहेको छु, अब बिहान भनेको राति पनि बिहानै भनौँ हेर, अब 2 बजे बिहान म उठिरहेको छु सपोज, ठिक छ। अब मेरो पिक टाइम छ भने म लर्निङ मात्रै गर्छु हेर। अब ब्रेकफास्ट खाएपछि अलि अल्छी लाग्छ, थोरै प्र्याक्टिसिङ गर्यो, ठिक छ। कहिले काहीँ यसकै बिचमा यसो 5-10 मिनटको रिभिजन घुसाउनु पर्छ हेर, 10-15 मिनटको, अलिक बढी बोर लाग्छ कहिले काहीँ त, यस्तो हुन्छ हेर। अनि अब राति लगभग तिम्रो 6-7-8मा म एकदमै नै प्यासिभ भनेर यसको कम्पेरिजनमा मेरो यहाँ त पुरै डाउन भइसकेको हुन्छ इनर्जी हेर। लाइक अहिले हेर इनर्जी धेरै डाउन छ र अहिले मेरो एकदमै डाउन छ हेर, किनभने राति सुट गरिरहेको छु मैले, जुन मेरो पिक टाइमै होइन र। म बिहान कहिले पनि भिडियो सुट गर्दिनँ हेर बिहानै, किनभने त्यो मेरो यो टाइम हो, म यो त कहाँ युज गर्छु हेर, होइन यो त लर्निङ हो नि, एक्सप्रेसिङ थोरै हो र, यो टाइम युज गर्ने यो टाइमतिर गर्ने कुरा हो त्यो, ठिक छ है। हो यो टाइममा हामी गर्छौँ हेर, बुझ्यौ है। यसरी तिमीले हाइरार्की मेन्टेन गर्नुपर्छ सुरुमा त। अनि तिमीले यसलाई चट्ट ब्यालेन्स गरेर लान्छौ भने तिमीलाई अब प्रेसर फिल हुन्न कि पिक टाइममा जे गर्ने त्यही गरिरहेको छौ, अनि यो दुइटा त मिलाइहाल्छु बुझिहाल्यो सबै कुरा, ठिक छ। तर फर्स्टमा तिमीले आफ्नो पिक टाइम चाहिँ थाहा पाइहाल्नु पर्यो होला कि लगभग 40% तिमी पिक टाइममा रहनुपर्छ, ठिक छ है। अनि 20% त बुझिहाल्छौ, यो 40% नै बुझिसक्यो हेर, ठिक छ। अनि अर्को एउटा सानो कन्सेप्ट छ हेर, भिडियो धेरै लामो हुन लाग्यो, मैले समराइज गर्दैछु हेर, समरी मात्रै भनिदिउँ है, किनभने यो कुरा धेरै लामो छ र, यसमा त के ब्रान्चै ब्रान्च छ र टन्ने छ है। यो पछि कुराहरूलाई हामी यसमा अहिले छोटो अर्को कुराहरू हेर, समरी हेर्दै हेर, ग्रान्ड हेर, ग्रान्ड रिभिजन भन्ने हुन्छ र अर्को, ध्यान दिएर हेर्दै है त। जस्तै ग्रान्ड रिभिजन अथवा तिमी क्युमुलेटिभ फ्रिक्वेन्सी मेथड भन्छु हेर, म यसलाई के भन्छु क्युमुलेटिभ फ्रिक्वेन्सी भन्नु पर्दैन, मेथड भन्नु होला, क्युमुलेटिभ मेथड भन्छ र यसलाई, ध्यान दिऊ है। यो दुटा भनेको खतरा कन्सेप्ट हो र, एकैछिन सुन्दै हेर। जस्तै क्युमुलेटिभ मेथडले के भन्छ भने नि, क्युमुलेटिभ त बुझ्छौ हेर, जुन हामी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ नि, अप्सनमा याद छ अलिअलि स्ट्याटिस्टिक्समा हेर त, जस्तै फ्रिक्वेन्सी तिम्रो 1357 छ होला सपोज, अब यसको क्युमुलेटिभ फ्रिक्वेन्सी के भन्छ त, 1 त 1, 3 + 1 के भन्छ भने 4 र 5, अनि त्यसपछि 5 + 4 के भन्छ भने 9 र 7 + 9 के भन्छ भने 16, ठिक छ है। हामी यसरी निकाल्छौँ र, तिमीले यो के गरे भने क्युमुलेटिभ फ्रिक्वेन्सी कि 1 छ, 1 मा 3 जोड्यो 4 आयो, अब यो 5 4 मा चाहिँ जोड्ने, 7 9 मा चाहिँ जोड्ने, अर्थात् अगाडिको कुरामा जोड्दै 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 आउने हेर, बुझ्छ है। यसको मतलब के बुझ्छ कि सन्डे जे पर्छ त्यो मन्डे थोरै थोरै रिभाइज गरिहाल्ने हो र, अनि सन्डे र मन्डेलाई थोरै ट्युसडे रिभाइज गर्ने, सन्डे मन्डे ट्युसडेलाई थोरै वेडनेसडे रिभाइज गर्ने, सन्डे मन्डे ट्युसडे वेडनेसडेलाई थोरै थर्सडे रिभाइज गरिदिने, अनि त्यो सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडेलाई फ्राइडे थोरै, अनि फ्राइडे सहित जम्मै 6 दिनलाई स्याटरडे थोरै। किनभने जब तिमीले अब ध्यान दिऊ है, फ्राइडे तिमी सन्डे पनि रिभाइज गरिरहेको छौ भने स्याटरडे ग्रान्ड रिभिजन गर्न सजिलो हुन्छ, तर सन्डेको तिमीले मन्डे रिभिजन गरेर छोडिदिएर डाइरेक्ट अर्को स्याटरडेमा आइरहेको छौ भने तिमीले फेरि सन्डेको वाला कुरा थोरै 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 बिर्सिन सक्छ, थोरै विक हुन सक्छ।
स्ट्रङ त होला तर खरर नआउन सक्छ हेर, थोरै झुक्या आउन सक्छौ तिमी। त्यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा अथवा क्युमुलेटिभ फ्रिक्वेन्सी मेथड अथवा क्युमुलेटिभ मेथडमा तिमीले रिभिजन गर्नै पर्छ हेर। द मोस्ट इफेक्टिभ वे अफ रिभाइजिङ हो यो। र अर्को कुरा कि 6 दिनलाई तिमी एज अ होल स्याटरडे रिभाइज गर्छौ हेर, र महिनाको 4 स्याटरडे अथवा महिनाको लगभग 28-29 डेजलाई तिमीले 30th डेमा जम्मै एकचोटि रिभिजन गर्नु हेर। भने बुझ्यौ है। अनि सपोज वैशाख महिनाको पुरै वैशाखको एन्डमा रिभिजन गर्दैनौ, 1-2 दिन लगाएर यसलाई चाहिँ, अनि वैशाख र जेठको एन्डतिर रिभिजन गरिदिने, वैशाख जेठ असारको एन्डतिर रिभिजन गरिदिने, अनि यो वर्षभरिको आधी वर्षको झ्याप्पै 10-11 एकचोटि रिभिजन गरिदिने हेर। ठिक छ। यसरी तिमीले यसरी आफ्नो रिभिजनलाई यो स्केलमा लग्दै जान्छौ भने नि तिम्रो नलेजको ओसियन यति ठुलो हुन्छ कि तिमीसँग कोही मान्छे आधी घण्टा मात्रै बोलिरहेको छ भने दे विल गेट सक्ड कि यसलाई त जे पनि आइरहेछ, जे पनि आफ्नो विषय ठिक छ, अर्काको यो पनि त्यो पनि त्यो पनि त्यो पनि त्यो पनि हेर। तिमी सद्गुरुलाई हेर, बुढालाई जहाँबाट जे पनि आउँछ। अमेजिङ। बुझ्छ है, ध्यान देऊ कि धेरै सोच हेर यसमा, धेरै सोच कि यसमा मेमोरीको मात्रै कुरै छैन र यसमा। मेमोरी त मैले कुरै गरेको छैन यहाँ। मेमोरीको म छुट्टै अर्को भिडियो निकाल्नेवाला छु यसपछि तुरुन्तै। यो टाइम म्यानेजमेन्ट पछि सेकेन्ड भिडियो हाम्रो मेमोरीको आउँछ र यसमा मेमोरीको केही कुरा गरेकै छैन। यसमा जस्ट 3टा फेज र यसलाई कसरी अब प्रोडक्टिभ बनाउँदै जाने हो र। ठिक छ, हामीले यसरी कुराहरू गरेर त्यही तिमीले आफ्नो टाइम म्यानेजमेन्ट गर्दाखेरि जुनसुकै तिमी लेभलमा छौ भने पनि यो 3टा फेजमा आफ्नो रुटिनलाई ब्रेक गरेर यो आफ्नो पिक टाइमहरूको हिसाब गरेर यसरी टक्क सेड्युल मिलाएर टक्क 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 पढ्ने गरेन भने तिम्रो डाउनलोड हुन्छ र सधैँभरि। बुझिन्छ है। ओ यो कुरा मैले यहाँ सेयर गर्न खोजेको थिएँ र क्युमुलेटिभ मेथड र ग्रान्ड रिभिजनको कन्सेप्ट आर भेरी मच गुड कि मैले वर्षौँभरि मैले ट्राई गरेको। यसले धेरै काम गर्छ र एभरेज मान्छेलाई पनि यसले अलि माथि लाने काम गर्छ। ठिक छ है। ओ अब यसरी हामी आफ्नो टाइम म्यानेजमेन्ट मैले सानो यो फेजेसको कुरा हालेर अब डाइरेक्ट मेरो रुटिन कस्तो छ म त्यो पनि बिस्तारै त्यो पनि एउटा स्याम्पल देखाइदिन्छु कसरी बनाएको छ भनेर। यसको अझै डिटेलमा है, यसको अझै ब्रान्चेसमा जान्छौँ हामी। अनि त्यसपछि अरू भिडियोमा मेमोरीको बारेमा कुराहरू। ठिक छ। अब यो कुराहरू धेरै छन्, टपिकहरू धेरै छन्। सकेसम्म हप्तामा एउटादेखि 2टासम्म यसरी मेसेजहरू हाल्दै गर्छु है। अब यो बारेमा अब के राय छ भ्युअर्सको, तिमीहरूलाई कस्तो लाग्यो, अब तिमीहरूले के सोच्यौ, तिमीहरूले आफ्नो पिक टाइम के बनायौ। ठिक छ। अनि कुन फेजहरू बिहान बेलुका के गरिराख्यौ, कसरी 40-40-20 के म्यानेज गर्यौ, यो सब मलाई चाहन्छौ भने कमेन्टमा अलिअलि भन्न सक्छौ होला कि मैले यसरी गरेँ र म फलो गर्दैछु। पहिला 1-2 दिन फलो गरेर मात्रै भन्नु है। फेरि त्यो गरेर भनेर त कामै छैन र, बनाएर भनेर के गर्ने हो र। फलो गरेको 2-3 दिनपछि भन्ने हो र फिडब्याक हेर कस्तो छ। ठिक छ। 2-3 दिन 3-4 दिन ट्राई गरेर अनि मलाई फिडब्याक भन्दै हो र। ठिक छ है। अथवा तिमीलाई केही कुरा वायात लाग्यो भने यु क्यान कमेन्ट कि यो त कामै गरेर जस्तो लागेन मलाई। अफकोर्स यो पनि गर्न पाउँछौ गएर बिकज एभ्री वान इज फ्री। फ्रिडम छ र मजाले बोल्न पाउँछौ र मजाले कि यहाँ यो चित्त बुझेन, अब यहाँ यो बेटर हुन्छ। यु क्यान एड अर डिलिट एनिथिङ यु वान्ट। ठिक छ है। ल अब सुनेकोमा सबैलाई थ्याङ्क यू भेरी मच। स्टे ह्याप्पी एन्ड प्रोडक्टिभ। आफ्नो डेलाई प्रोडक्टिभ बनाऊ हेर। नमस्कार सबैलाई। र म भन्दैछु फेरि पनि अन्त यहाँ होइन र, यो जस्ट सुरुवात मात्रै हो, धेरै कुरा बाँकी छ है। ल बाई बाई।